I'm Dr. Jasmine Chaudhary. I'm a MBBS graduate and I'm currently working as a medical officer in Radiation Oncology Department in Nepal Cancer Hospital and Research Center. And I'm here because I have a different passion for curly hair care, or you can also say hair care, and I have an Instagram page which is designated for hair care. Okay, so determining hair type, आफ्नै hair type भन्नाले चाहिँ यो क्वेशन अलिकति क्रिटिकल नै हुन्छ हैन, किन भन्दा हेयर टाइपमा चाहिँ धेरै कुराहरू पर्छ. आइदर यो हेयर स्ट्रेट अर कर्ली, एउटा त्यो भइहाल्यो, हेरेर थाहा भइहाल्यो त्यो हैन. अनि अर्को भनेको चाहिँ हेयरको पोरोसिटीहरू हामीहरूले थाहा पाउन सकिन्छ हैन. त्यो पोरोसिटी थाहा पाउनले तपाईले आफैले सक्नु हुँदैन. डिफरेन्ट टेस्टहरू अहिले गुगलमा इन्टरनेटमा चाहिँ डिफरेन्ट टेस्टहरू अहिले देखिराख्नु भएको छ हैन, बट दैट विल नट हेल्प यू. हामीहरूले चाहिँ यो जुन पोरोसिटी हेर्ने भनेको हुन्छ हेयरको, यो चाहिँ माइक्रोस्कोपले हैन, हाम्रो ट्राइकोलोजिस्टहरूले जो चाहिँ डेजिग्नेटेड स्पेशलिस्ट हुनुहुन्छ हेयरको लागि, उहाँहरूले हेरेर थाहा पाउनुहुन्छ. सो बेसिकली हामीले आफ्नो हेयर टाइप थाहा पाउने भनेको चाहिँ स्ट्रेट और कर्ली हो, ड्राई और फ्रिजी हो. यही नै हो के थाहा पाउने भनेको. यो भन्दा बेसी चाहिँ हामीले त्यसरी थाहा पाउन सक्दैनौँ. सबैजनाको आफ्नै आफ्नै हेयर ग्रोथ प्याटर्न हुन्छ. तपाईले जतिसुकै म्यानिपुलेट गर्नु भए पनि इट विल नट हेल्प योर हेयर टु ग्रो. यस, एलोपेसिया छ अनि त्यसपछि त्यसलाई चाहिँ हामीले सर्टेन मेडिसिनहरूले चाहिँ मेडिकेसन हुन्छ हैन, त्यो मेडिकेसनहरूले चाहिँ हेल्प गरेर ग्रो गर्न सक्यौँ भने त्यो बेग्लै कुरा हो. तर आफूले घरमा चाहिँ हेयर ओइलिङ गरेर म्यानिपुलेट गरेर हैन, डिफरेन्ट त्यो DIYsहरू युज गरेर म चाहिँ अब हेयर ग्रो गर्छु भनेर भन्नु भने चाहिँ द्याट्स इम्पोसिबल. Yes, why not? But it depends upon what kind of medications you're taking. कुन दबाई खाइराख्नु भएको छ तपाईले र कुन कन्डिसनको लागि खाइराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ. श्याम्पुइङ नगरे पनि हट वाटरले यतिकै नै ड्यामेज गर्छ, बिकज हट वाटरले चाहिँ हामीहरुको जुन हेयरको क्युटिकलबाट भित्र पसेर हैन कर्टेक्स मेडुलाहरुलाई सोइलिङ गराएर, नर्मली वाटरले पनि त्यही नै गर्ने, तर हट वाटरले चाहिँ अझ बेसी ड्यामेज गर्न सक्छ. आफ्नो नेचुरल सेल्फबाट कुनै पनि आर्टिफिशियल सेल्फमा तपाईं गइराख्नु भएको छ भने इट इज अभियसली ब्याड. अनि हाम्रो हेयरमा चाहिँ के हुन्छ भन्दाखेरि पर्टिकुलर एउटा बन्डिङ हुन्छ हैन, डाइसल्फाइड बन्डिङ हुन्छ, जसलाई चाहिँ रिल्याक्स गर्दाखेरि ब्रेक हुन्छ. सो इफ यु आर डुइङ द्याट फ्रिक्वेन्टली टु एन्ड फ्रो हैन, अभियसली हेयर ड्यामेज हुन्छ. हार्ड वाटरमा के हुन्छ, हार्ड वाटरमा धेरै मिनरल्सहरू हुन्छ, क्याल्सियम, म्याग्नेसियम एन्ड एभ्रिथिङ. सो यो चाहिँ हामीहरुको स्क्याल्पमा गएर डिपोजिट हुन्छ हैन. प्लस हामीले जब साबुनहरू युज गर्छौं अझ रियाक्सनहरू हुन्छ जसले गर्दाखेरि हाम्रो स्क्याल्प अनि हाम्रो हेयरमा गएर डिपोजिट हुन्छ, जसलाई चाहिँ पार्टिकुलरली बिल्डअप पनि भन्छ नर्मल ल्याङ्ग्वेजमा हैन, जसले गर्दाखेरि चाहिँ हामीहरुको हेयर अनि त्यसै फ्रिजी हुन थाल्छ, ट्याङ्गल्ड हुन थाल्छ. सो बेसिकली यस, वेल वाटरले चाहिँ हाम्रो हेयर अनि स्क्याल्प हेल्थ दुईटैमा नै इफेक्ट गर्छ. एन्ड हामीले यसलाई कम गराउनलाई चाहिँ किलेटिङ एजेन्टहरू युज गर्न मिल्छ, जुन चाहिँ अहिले भनेर आई डोन्ट थिंक त्यति साह्रो फाइदा हुन्छ. इट्स वास्ट. यस, इफ यु हेभ एन ऑयली स्क्याल्प अनि त्यसपछि एकदम धेरै इची छ हैन, बट त्यो इची हुनेको कारण कहिलेकाहीँ ड्राइनेस पनि हुन सक्छ. सो गेट योरसेल्फ चेक, डर्माटोलोजिस्टले आफ्नो स्किन, स्क्याल्प अनि त्यसपछि हेयर हेल्थ देखाउने अनि त्यसपछि मात्र डिसाइड गर्ने. बट इट्स अप टु यु. आफ्नो पर्सनल हाइजिन आफूलाई नै थाहा हुन्छ. हेयर डाईहरुमा चाहिँ पर्टिकुलर केही केमिकल्सहरू हुन्छ जुन चाहिँ हामीहरुको स्किनले हैन एब्जर्प्सन गर्न सक्छ. त्यसले गर्दाखेरि हुन सक्छ. अब यो चाहिँ धेरै कुराले हुन सक्छ, लाइक हामीहरुको बडीको म्युटेसनमा डिपेन्ड गर्छ हैन. हामीहरुको बडीमा चाहिँ डिफरेन्ट काइन्ड अफ यो के रे क्यान्सर हुने जिन्सहरू चाहिँ रेगुलेट गर्ने जिन्सहरू चाहिँ छ हैन. अब त्यो सबै कुरामा डिपेन्ड गर्छ कि सबैजनालाई हुन्छ भन्ने पनि छैन, बट यस इट इज हार्मफुल. राइट हेयर केयर सिस्टम त आफूले अब गएर म एकदम महँगो स्याम्पू किन्छु, महँगो कन्डिसनर किन्छु अनि त्यसपछि म चाहिँ यो हेयर ब्लगरलाई चाहिँ गएर फलो गर्छु अनि त्यसपछि मेरो हेयर एकदम राम्रो हुन्छ भनेर सोच्नु भयो भने द्याट इज भेरी अनरियलिस्टिक हैन. आफ्नो हेयर चाहिँ आफूलाई नै थाहा हुनुपर्छ. सो तपाईले चाहिँ एउटा रुटिन बनाउनु पर्यो. वाश योर हेयर ट्वाइस अ विक or if you want to thrice a week हैन. अनि त्यसपछि use a particular shampoo जसमा चाहिँ harsh chemicalहरू छैन. सल्फेट फ्री shampoo नि युज गर्नुपर्ने जरुरी छैन, बट if you are using sulfate free shampoo then use a sulfate वाला shampoo which is जुन चाहिँ एकदमै माइल्ड छ हैन. त्यसपछि लाएर हामीले कन्डिसनिङ चाहिँ जहिले पनि बिर्सिन्छौँ गर्नलाई, कन्डिसनर युज गर्न बिर्सिन्छौँ, जुन चाहिँ नराम्रो हो. किनभने स्याम्पू लगाइसकेपछि चाहिँ हामीहरुको हेयरबाट जुन एउटा फिल्म हुन्छ हैन, कोट गर्ने एउटा लेयर हुन्छ हेयरलाई, त्यो चाहिँ हटाइदिन्छ स्याम्पूले हैन, स्पेशली सल्फेट वाला स्याम्पूले. सो कन्डिसनिङ गरिसकेपछि कन्डिसनरले चाहिँ त्यो हेयरमा फेरि एउटा थिन लेयर अफ फिल्म
थपिदिन्छ होइन, जसले गर्दाखेरि हामीहरूको हेयर सिल्की हुन्छ, त्यो तपाईँहरूले फिल पनि गर्नुभएको होला, प्लस ट्याङ्गल्ड पनि हुँदैन, गाँठो पर्दैन, लट्टा पर्दैन होइन, अनि नेक्स्ट वाससम्मलाई चाहिँ प्रोटेक्ट गरेर लाग्छ। सो मेन कुरा भनेको चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने हुन्छ, इफ यु स्याम्पू आवर हेयर हामीले कन्डिसनिङ गर्नुपर्छ, त्यही नै हो एउटा एकदम नर्मल अनि त्यसपछि जेनरल हेयर केयर रुटिन।